नमस्कार, म रमेश प्रसाई। विश्वभरिबाट लालमोहर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट स्वागत छ। लालमोहरको आज 25औं श्रृङ्खला 24 श्रृङ्खलासम्म हामीले समाजका विभिन्न विषयवस्तुहरूमा कार्यक्रम सञ्चालन गरेको कुरा हाम्रा नियमित दर्शकहरूलाई थाहै छ। आज लालमोहरको 25औं श्रृङ्खलामा म आफ्नो बारेमा बोल्छु। आज मेरो पालो। आज मेरा र म जस्ता साथीहरूका विषयहरूको उठान हुन गइरहेको छ कार्यक्रम लालमोहरमा, जसलाई प्रचलित शब्दमा अपाङ्ग भनेर सम्बोधन गर्ने गरिन्छ। यद्यपि म अपाङ्ग भन्ने शब्द मान्दिनँ। मेरो विचारमा हामी यसकारण अपाङ्ग अथवा अशक्त जस्तो देखियौँ किनकि यो सारा संसारको रचना, यो संसारमा भएका सबै वस्तुहरूको निर्माण चाहिँ तपाईका लागि मात्रै गरियो। तपाईँ भनेको शारीरिक वा बौद्धिक रूपमा हेर्दा सग्लो देखिने तपाईँ भनेको। तर मैले माने पनि नमाने पनि हाम्रो प्रचलित कानुनले, संविधानले मानेको शब्द त यही हो। अनि हाम्रो संविधान चाहिँ दक्षिण एसियामै अपाङ्गता भएका व्यक्तिहरूका लागि उदार र उत्कृष्ट मानिन्छ। हो त, हाम्रो संविधानमा बोरामा आलु खाँदे चाहिँ अपाङ्गताका अधिकारहरू टनाटन खाँदिएका छन्, तर व्यवहारमा त्यसको कार्यान्वयन ठिक उल्टो छ। आज पनि परिवारको अशिक्षा, अज्ञानता र गरिबीको कारणले बौद्धिक अपाङ्ग भएका साथीहरूलाई पशु चाहिँ बाँधेर घरभित्र थुनेर राखिएको हुन्छ। तिनीहरूलाई के संविधानको धारा 39 घोकाउने, जहाँ लेखिएको छ कि अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यले विशेष संरक्षण गर्नेछ? अनि नीति नियम वा संविधानमा टेकेर हिँड्ने त होइन होला, हिँड्दा टेक्नुपर्ने त सडक हो। एकैछिन आँखा चिम्लेर कल्पना गर्नुहोस् त, गर्नुहोस् न, कल्पना गरेको शुल्क लाग्ने होइन। म जस्ता दृष्टिविहीन साथीहरू तपाईँ हिँडिरहेको यो सडकमा कसरी हिँड्छन् होला? बिजुलीका पोलहरूमा ठाउँ ठाउँमा ठोक्किँदै, फुटपाथमा ठोक्किँदै, नालीमा खस्दै, भुसिया कुकुरबाट टोकिँदै सडकमा हिँड्नुपर्छ। कसैले कहिल्यै सोचेको छ यति अग्ला अग्ला सिँढी भएका सिनेमा हलहरूमा, सरकारी कार्यालयहरूमा, मन्त्रालयहरूमै पनि व्हिलचेयरधारी साथीहरू सुपरमार्केटहरूमा कसरी पुग्छन् होला? यो कसैले सोच्नु नपर्ने? यस्तो जान्दा जान्दै पनि अपाङ्ग मैत्री पूर्वाधार बनाउन अलिकति पनि विवेक नपुर्याउने ती सडक बनाउने इन्जिनियरहरूदेखि नीति निर्माताहरूसम्म तिनको मनको हरि मरेको होइन? एकैछिन कल्पना गर्नुहोस् त, तपाईँ पढ्ने स्कुलमा बहिरा साथीहरू कुनै साङ्केतिक सञ्चार नहुँदा कसरी पढ्छन् होला? घरबेटी घरमा फोहोर गर्छन् भनेर कोठा दिन मान्दैन, राज्य जागिरमा चाहिने जति कोटा दिन मान्दैन, ब्याङ्कवाला एटिएम दिन मान्दैन, बिमावाला सामान भुक्तानी दिन मान्दैन। त्यो बिमावालालाई लाग्छ कि म जस्तोले बिमा गराउने बित्तिकै कोठाबाट निस्किन साथ गाडीले किचेर मरिहाल्छ। उद्योगी रोजगारी दिन मान्दैन। यस्ता समस्याहरूको बयान गरेर साध्य छैन। अनि संविधानमा लेखिएका ती धाराहरूले के हाम्रो अधिकारलाई साँच्चीकै समेट्न सकेका छन्? साँच्चीकै प्रत्याभूत गर्न सकिरहेका छन्? मेरा साथीहरू रोजगारी नपाएर, कुनै विकल्प नदेखेर याचना गर्दै, सडकमा गीत गाउँदै आफ्नो पेट पालिरहेका छन्। अनि ठुला बडाहरू बिचारा च्वाक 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 गर्दै तिनीहरूकै छेउबाट गाडीमा हिलो छ्याप्दै हुइकिन्छन्। अरू त अरू, अपाङ्गताको हक संरक्षण गर्न भनेर खोलिएका हाम्रै अधिकांश संस्थाहरू पनि विदेशी डोनरहरूबाट आउने 2-4 हजार डलरको कलरमा भुलेर अपाङ्गताको अधिकारका मूलभूत सिद्धान्तहरूलाई, हाम्रा मूल आवश्यकताहरूलाई बिर्सिरहेका छन्। त्यसो भए के गरिरहेको छ राज्य र के गरिरहेका छन् अपाङ्गता सम्बन्धी सङ्घ संस्थाहरू? यिनै विषयमा कानुन र संविधानले मानेको यही विशेष वर्ग अपाङ्गता सम्बन्धी समस्याहरूका विषयमा सरोकारवालाहरूसँग आज हुनेछ बहस र लाग्नेछ लालमोहर। कार्यक्रम पुरै हेर्ने प्रयास अवश्य गर्नुहोला। आजका अतिथिहरूलाई परिचित गराउन चाहन्छु। आदरणीय दर्शकवृन्द, लालमोहरमा हामीसँग आजको बहसमा नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मी अतिथिको रूपमा हुनुहुन्छ। यसै गरी हामीसँग राष्ट्रिय अपाङ्ग महासङ्घका अध्यक्ष मित्रलाल शर्मा हुनुहुन्छ र आजको हाम्रो कार्यक्रमको पर्यवेक्षक यानि कि अब्जर्भरको रूपमा दशकौं अघिदेखि अपाङ्गता सम्बन्धी आन्दोलनमा अथवा अपाङ्गताको उत्थानको क्षेत्रमा काम गरिरहनुभएका एकजना विज्ञ, स्वावलम्बन जीवन पद्धति केन्द्रका अध्यक्ष भोजराज श्रेष्ठ हुनुहुन्छ। र
उहाँहरू तीनैजनालाई स्वागत गर्न चाहन्छु र आजका सहभागीहरूलाई पनि स्वागत गर्न चाहन्छु। आज हामीसँग विभिन्न अपाङ्गता भएका साथीहरू सहभागीको रूपमा हुनुहुन्छ, फरक शारीरिक अवस्था भएका साथीहरू। र बहस प्रारम्भ गर्नुभन्दा अघि यो विषयमा हाम्रो टिमले तयार गरेको यो रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। संवैधानिक संरक्षण हुँदा पनि किन अझै राज्य र समाजबाट उपेक्षित छन् अपाङ्गता भएका नागरिक? नेपालको संविधान 2072ले अपाङ्गता भएका नागरिक सम्बन्धी विभिन्न प्रावधानको ग्यारेन्टी गरेको छ। धारा 18 समानताको हक, सामान्यतया कानुनको प्रयोगमा अपाङ्गताका आधारमा भेदभाव नगरिने, अपाङ्गता भएका नागरिकको संरक्षण, सशक्तिकरण वा विकासका लागि कानुन बमोजिम विशेष व्यवस्था गर्न सकिने। धारा 24 भेदभाव विरुद्धको हक, कुनै पनि व्यक्तिलाई निजको शारीरिक अवस्थाको आधारमा कुनै पनि निजी तथा सार्वजनिक स्थानमा कुनै प्रकारको भेदभाव नगरिने। भेदभावजन्य कार्य गम्भीर सामाजिक अपराधका रूपमा कानुन बमोजिम दण्डनीय हुने। धारा 31 शिक्षा सम्बन्धी हक, अपाङ्गता भएका नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुने। दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुने। धारा 39 बालबालिकाको हक, अपाङ्गता भएका बालबालिकालाई राज्यबाट विशेष संरक्षण र सुविधा पाउने हक हुने। धारा 42 सामाजिक न्यायको हक, अपाङ्गता भएका नागरिकलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागिताको हक हुने। अपाङ्गता भएका नागरिकलाई विविधताको पहिचान सहित मर्यादित र आत्मसम्मानपूर्वक जीवन यापन गर्न पाउने र सार्वजनिक सेवा तथा सुविधामा समान पहुँचको हक हुने। नेपालमा लोकतान्त्रिक परिवर्तनका क्रममा अपाङ्गता भएका नागरिकलाई न्याय, उचित सम्मान सहित शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र सामाजिक सुरक्षामा कानुन बमोजिम प्राथमिकताका साथ अवसर पाउने हक हुने। धारा 43 सामाजिक सुरक्षाको हक, अपाङ्गता भएका आफ्नो हेरचाह आफै गर्न नसक्ने नागरिकलाई कानुन बमोजिम सामाजिक सुरक्षाको हक हुने। यसै गरी संवैधानिक प्रावधान कार्यान्वयन गर्न अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 पनि तर्जुमा भइसकेको छ। कानुनी व्यवस्थाहरू विश्वमै उदाहरणीय बने पनि अपाङ्गता भएका नागरिकले महसुस गर्ने गरी परिवर्तन भएको भने पाइएको छैन। यसका मुख्य 2 कारण देखिन्छन्। 1 कानुनको प्रभावकारी कार्यान्वयन नहुनु। संवैधानिक व्यवस्थामा राज्यका निकायमा समानुपातिक समावेशी मूलक सहभागिता भनिए पनि अपाङ्गता भएका नागरिकको उचित प्रतिनिधित्व हुन सकेको छैन। जबसम्म नीति निर्माण हुने तहमा अपाङ्गता भएका व्यक्तिहरूको उपस्थिति हुँदैन तबसम्म उनीहरूका चासो र गुनासोहरूको उपयुक्त व्यवस्थापन हुन सक्दैन। राज्यका निकायहरू र राजनीतिक दलहरूले यसमा ध्यान दिनु जरुरी छ। त्यसै गरी कानुनले दिएका शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा जस्ता सुविधाहरू अपाङ्गता भएका सबै नागरिकसम्म पुग्न सकेका छैनन्। अपाङ्गता भएका नागरिकलाई संरक्षण एवं सुविधा उपलब्ध गराउने र उनीहरूको मौलिक अधिकार सुनिश्चित गर्न विद्यमान कानुनको कार्यान्वयनमा ध्यान दिन जरुरी छ। 2 अपाङ्गतालाई एउटा अवस्था भन्दा पनि समस्याको रूपमा देख्ने सामाजिक मनोदशा। हाम्रो समाजमा अपाङ्गतालाई एउटा समस्याको रूपमा हेरिन्छ। फरक क्षमता भएकालाई उसको क्षमताको आधारमा भन्दा सहानुभूतिको दृष्टिले हेरिन्छ। जबसम्म अपाङ्गता एउटा फरक अवस्था हो भन्ने समाजले मनन गर्दैन तबसम्म समाजले यसलाई बोझको रूपमा मात्र लिन्छ। अपाङ्गता सम्बन्धी सामाजिक चेतना विद्यालय स्तरदेखि नै यस सम्बन्धी शिक्षा दिनु जरुरी छ। अपाङ्गता भएका व्यक्तिलाई परिवार एवं समाजमा सहज रूपमा जीवनयापन गर्न सक्ने वातावरण निर्माण गर्न लगायतका कार्यक्रमले मात्रै अपाङ्गता भएका नागरिकप्रति सामाजिक चेतना र व्यवहार परिवर्तन हुन सक्छ। नेपालमा संवैधानिक एवं कानुनी रूपमा अपाङ्गता भएका नागरिकको अधिकारका सम्बन्धमा पर्याप्त व्यवस्था भएको छ। विगत केही वर्षमा प्राप्त भएका यी उपलब्धिहरू उल्लेख्य छन्। सरकार, यस क्षेत्रमा काम गर्ने संस्थाहरू एवं अपाङ्गता भएका नागरिकको अधिकार सुनिश्चित गर्न लागि परेका अभियन्ताहरूको अबको प्रयास भनेको कानुन कार्यान्वयन र सामाजिक परिवर्तन नै हुनुपर्छ। हामी बहस प्रारम्भ गर्न गइरहेका छौँ। म महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीबाट बहस प्रारम्भ गर्न चाहन्छु। मन्त्रीज्यू, म तपाईँलाई यहाँ एउटा भिडियो देखाउन गइरहेको छु र तपाईँ मार्फत हाम्रा दर्शकहरूलाई पनि हामी यो भिडियो देखाउनेछौँ। अनि भत्ता चाहिँ कसरी प्रयोग हुन्छ? केमा प्रयोग गरिदिनुहुन्छ? जस्तो भत्ता ल्याउनुहुन्छ नि
केमा युज गर्नुहुन्छ? अब भोजा सरले उहाँ जस्तोलाई चेन्ज बनाएर देखाउनु भयो नि अनि बल्ल चाहिँ च्यालेन्ज हो काम गरेको हुन्छ क्या कृष्ण गौतमले भोजा सरले ए उहाँ चाहिँ बुवा ऊ त भाइ पनि थियो। झन्डै म गलत छैन भने आधा वर्ष भयो तपाईँले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सम्हालेको। हुन त त्यहाँ अपाङ्गता भन्ने लेखिएको छैन, तर तपाईँकै मन्त्रालयको क्षेत्राधिकारभित्र पर्छ। यो भिडियो हेरिरहँदा यो वर्गको लागि, यस्तो वर्गको लागि 6 महिनामा तपाईँले हासिल गरेको उपलब्धि सम्झिँदा के गर्नुभएछ मन्त्रीज्यू? धन्यवाद रमेशजी। 6 महिना त होइन, 5 महिना भयो म आएको। हजुर, 5 महिना 6 महिना उस्तै कुरा भयो। उस्तै कुरा भयो होइन, केही भएन। र पहिला त अब विभिन्न अवस्थामा आइपुगेँ। अब चाडपर्वदेखि लिएर के अरे पार्टी, जुन पार्टीमा छु त्यसकै अधिवेशन अनेक कामले गर्दाखेरि अलिकति ढिलो भयो र अब सबै कुराको समीक्षा गरेर अब बजेटिङको बेला छ। यो 79-80 को बजेट बनाउने क्रममै छौँ हामी। छिट्टै त्यसको चाहिँ नै बजेट बनाउँछौँ र सबै सरकारवालाहरूसँग अब तपाईँहरूलाई थाहा छ अरू मन्त्रालयमा 30 अरब पर्यो भन्दा ज्यादै कम छ। मेरो मन्त्रालयमा कति छ भन्दा 30 अरब भन्नुहुन्छ। यो मन्त्रालयले कहिले अरब देखेको थिएन। यसपालि जम्मा 80 करोड थियो गएको उसमा। 80 करोडमा 45 करोड चाहिँ तलब भत्तामा जाने कर्मचारीहरूको र 35 करोड एउटा सानो प्रोजेक्ट जस्तो बनाइएको छ। यो यत्रो 75% जनसङ्ख्या भएको मन्त्रालयलाई। तपाईँको मन्त्रालयका ती प्राविधिक विषयहरूमा बजेटका विषयमा पनि हामी आउनेछौँ, तर तपाईँले जुन तर्क दिनुभयो नि, होइन म चाडपर्व थियो, मेरो पार्टीको भन्दैछु अधिवेशन थियो, रमेशजी, त्यसैले काम गर्न पाइन। एकछिन सुन्नुहोस्। र सबै सरकारवालाहरूसँग मैले कुरा पनि गरेँ र मैले सबै सरकारवालाहरूलाई के भने ऊ भोजराजजीलाई पनि भनेको थिएँ। अपाङ्गता भएका धेरै साथीहरू मसँग भेट्न आउनुभएको थियो, उहाँहरूलाई पनि भने तपाईँहरूको धेरै त सकिँदैन। यसपालि 1 अरब मैले लबिङ गरेर 1 अरब बजेट पारेको र यो मन्त्रालयले 1 अरब देख्न पाएको यसपालि हो। सिलिङ आएको छ, 1 अरबको सिलिङ आएको छ। र मैले सबै सरकारवालाहरूलाई भने तपाईँले धेरै कुरा नभन्नुहोस्, एउटा दुईटा बढीमा 3टा तपाईँले चाहिँ लेखेर मलाई चाहिँ नि सुझाव पनि दिनु कि ज्येष्ठ नागरिक महिलाको त्यस्तै किसिमको सुझाव चाहियो, बालबालिकाको त्यस्तै किसिमको सुझाव चाहियो, ज्येष्ठ नागरिकको त्यस्तो चाहियो, अपाङ्गता भएको व्यक्तिहरूको चाहियो। लिखित भए सुझाव दिनुहोस् भने भोजराजजी पनि हुनुहुन्छ, उहाँलाई पनि सङ्घको अध्यक्ष हो, उहाँलाई पनि मैले चाहिँ नि भनेको थिएँ। लगायत जो साथीहरू भेट्न जानुहुन्थ्यो उहाँहरूलाई चाहिँ नि मैले भनेको थिएँ। हामीले देखाएको यो तर अहिले पर्खनुहोस्, भिडियो मैले हेरेँ, अहिलेसम्म चाहिँ नि सुझाव प्राप्त भएको छैन। सर्वप्रथम म यहाँहरूलाई 1 2 3 गरेर 3टा सुझाव चाहिँ नि के चाहिँ बजेटमा राख्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको इम्पावरमेन्ट हुनसक्छ, उहाँहरूको जीवन अलिकति सजिलो हुनसक्छ, त्यो बारेमा यहाँहरूले चाहिँ नि लेखेर मलाई सुझाव दिनुहोला। 1 हप्ताभित्रमा बजेटको फाइनल गरेर हामीले पठाउनु पर्छ। म यहाँ नभएर न्युयोर्कमा CSW को मिटिङमा गएको थिएँ। त्यहाँ चाहिँ नि महिलाहरूको स्ट्याटस सम्बन्धी मिटिङ थियो, त्योबाट हिजो मात्रै फर्किया हुँ। आज तपाईँहरूले यो अवसर दिनुभयो। सर्वप्रथम त अवसर दिने, तपाईँहरूसँग भेट भएर छलफल गरेर कुरा गर्न पाउँदा मलाई ज्यादै खुसी लागेको छ। र मैले भ्याए पनि नभ्याए पनि जे भए नि यसमा चाहिँ जानै पर्छ, अरू कुरालाई छोडेर पनि भनेर म प्राथमिकता दिएरै। त्यसमा हामी मन्त्रीज्यू, त्यसमा हामी आभारी छौँ, त्यसमा हामी आभारी छौँ। म पनि धन्यवाद। यहाँको व्यस्तता सुन्नुहोस्, यहाँको व्यस्तता चर्कै छ। यो व्यस्तताको बावजुद मन्त्रीज्यूलाई यति जानकारी छ कि जुन हामीले यो उदाहरणको रूपमा जुन भिडियो देखायौँ, यस्ता पूर्ण अशक्तहरूका लागि व्यक्तिगत सहयोगी उपलब्ध गराउने कार्यविधि तपाईँको मन्त्रालयमा 7 वर्ष अगाडिदेखि 2071 सालदेखि छ भन्ने कुरा तपाईँलाई जानकारीमा छ? मन्त्रालयमा छ भन्ने कुरा त्यति जानकारीमा आएन, तर अहिलेको बजेटमा मैले छलफल गरिसकेका छु। अहिलेको बजेटमा केयर गिभर चाहिनेको ट्रेनिङ राख्नै पर्छ, केयर गिभर चाहिँ नै राख्नै पर्छ भनेर
हामीले पहिला ट्रेनिङ गरेर केयर गिभरलाई तयार गर्न सक्ने सम्म खुबी मन्त्रालयको छ। त्यसलाई बजेटिङ गर्नको निमित्त चाहिँ अर्थसँग चाहिँ नै कुरा गर्नुपर्छ। त्यस कारणले केयर गिभरको ट्रेनिङ गरेर पक्कै चाहिन्छ भन्ने कुरा मलाई कन्फर्म छु। म अपाङ्गता भएका अत्यन्त अशक्त अपाङ्गता आफैले हिँड्न नसक्नेहरूलाई र ज्येष्ठ क वर्गको अपाङ्गता भनौँ न, अनि ओछ्यानमै पर्नुभएको ज्येष्ठ नागरिकहरूलाई अहिले ज्येष्ठ नागरिक दिवस पौषको 11 गते थियो। त्यो दिनमा पनि मैले सङ्घीय मामिला मन्त्रालयमा अनि के अरे चाहिँ स्वास्थ्य मन्त्रालयमा या भौतिक तथा यातायात मन्त्रालयमा उहाँ मन्त्रीज्यूहरूसँग लबिङ गरेर त्यहाँबाट चाहिँ के पास गरियो भने के घोषणा गरियो। पास त पहिल्यै थियो। अब भएको कुरा पनि एक त कानुन बनाउन गाह्रो, अर्को बनेको कानुन कार्यान्वयन हुन गाह्रो, संविधानकै गाह्रो भनेर रमेशजीले भर्खर भन्नुभयो। यो कुरा पक्कै हो। यो सबै अपाङ्गता भएका व्यक्तिलाई मात्रै लाग्दैन, हरेक सेक्टरमा यस्तै छ। र त्यसमा हामीले चाहिँ के पास गऱ्यौँ भने के अरे चाहिँ ओछ्यानमै परेका अपाङ्गता भएका, ओछ्यानमै परेका क वर्गका अपाङ्गता भएका व्यक्तिहरू र जो व्हिल चेयरमा पनि बस्न गाह्रो हुन्छ र साथसाथै के अरे चाहिँ नि 90 वर्ष माथिका ज्येष्ठ नागरिकहरू जो ओछ्यान पर्नु भएको छ उहाँहरूलाई ज्येष्ठ नागरिक भत्ता जो सामाजिक सुरक्षा भत्ता हो, त्यो सामाजिक सुरक्षा भत्ता पनि के अरे चाहिँ ब्याङ्कमा लिन जान सक्नुहुन्न। नसकिसकेपछि अब कसैलाई पठाम, घरकै अहिले त यस्तो जमाना आइसक्यो कि घरकै छोरा बुहारीहरूलाई पठाउँदाखेरि पनि त्यो बेलुका उहाँहरूको हातमा आउँछ कि आउँदैन, चेक काटेर दिँदा के हुन्छ थाहै छैन। त्यस कारणले गर्दा उहाँहरू पालिकाले अहिले घर नारामा मात्रै भएन, घर दैलोमा सरकार छ। घर दैलोमा भएको सरकारले ब्याङ्कहरूसँग समन्वय गरेर त्यस्तो आफ्नो वडाभित्र को कति छ त जनसङ्ख्या त्यो टाइपको भनेर सबै उहाँहरूले चाहिँ डाटा सङ्कलन गरेर कि घरमै लगेर ब्याङ्कसँग समन्वय गरेर उहाँहरूको छाप लगाएर उहाँहरूको सही गराएर घरमै लगेर हातमा दिने भनेर हामी भन्यौँ र सङ्घीय मामिला मन्त्रालयबाट त्यो पत्राचार पनि देशभरि भइसकेको। मन्त्रीज्यू, यो भयो भने यो असाध्यै उत्कृष्ट कार्य हुनेछ। तपाईँको यो प्रतिबद्धता नोट गरौँ कि यस पटकको बजेटमा व्यक्तिगत सहयोगी सम्बन्धी जुन कार्यविधि अहिले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा छ, पूर्ण अशक्तहरूका लागि व्यक्तिगत सहयोगी सम्बन्धी यो कार्यविधिलाई पारित गरिनेछ, बजेटमा समावेश गरिनेछ। त्यो कार्यविधिको बारे पनि हामी छलफल गर्छौँ, तर बजेटमा के चाहिँ राख्ने कुरा लगभग भनौँ फाइनल हुन त बाँकी छ। लगभग के चाहिँ कुरा भएको छ भने यो केयर गिभर चाहिँ जुन सहयोगी हो, सहयोगी चाहिँ कुनै हालतमा चाहिन्छ भनेर सहयोगीकोलाई तालिम दिएर तयार गर्ने कुरा मन्त्रालयको क्यापासिटीभित्रको हो। अब बजेटले मन्त्रालयको बजेटले भ्याउँछ, त्योभन्दा कमसेकम 1000, 2000, 5000 मानिसहरू पहिलो चरणमा तयार गर्न सक्यौँ भने पनि त्यो चाहिँ उपलब्धि हुन्छ। त्यो बाहेकको अब केयर गिभरलाई प्रश्न के छ भने केयर गिभरलाई अथवा हामी के अरे जसले हेरचाह गर्छ उसलाई पनि केही न केही पारिश्रमिक दिनपर्छ। त्यो पारिश्रमिक दिने कुरा हाम्रो मन्त्रालयले बजेटको भाषणमै आओस् भनेर हामीले प्रयास गर्छौँ। मैले पक्का प्रयास गर्छु, तालिम दिने बजेटमै राख्छु र प्रतिबद्धता नोट गर्नुहोला। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीको यो प्रतिबद्धता तर यस पटकको बजेटमा व्यक्तिगत सहयोगी सम्बन्धी तालिमको व्यवस्था गरिनेछ, त्यो पक्का गरिनेछ। त्यो त मेरै मन्त्रालयको बजेटबाट जान्छ, यो तपाईलाई एस्योर गराउँछ। मन्त्रीज्यू, हामीसँग यहाँ राष्ट्रिय अपाङ्ग महासङ्घका अध्यक्ष मित्रलाल शर्मा सर पनि हुनुहुन्छ। शर्मा सर, हजुर, तपाईहरूको संस्थाले अपाङ्गता सम्बन्धी सम्पूर्ण संस्थाहरूको छाता सङ्गठन तपाईहरूको, मन्त्रीज्यूले भन्नुभयो 5-6 महिनामा त खासै केही कामै भएन, अब बजेटमा हामी सोध्छौँ गर्छौँ भन्नुभयो। उहाँलाई त्यो व्यक्तिगत सहयोगी सम्बन्धी कार्यविधि मन्त्रालयमा छ भन्ने कुराको पनि जानकारी भएन। भनेपछि तपाईहरूको घचघच्याउने लबिङ गर्ने क्षमता त असाध्यै निम्सरो निर्बल फितलो देखियो नि। हजुर, अब रमेशजी, म सबभन्दा पहिला तपाईँले अघि पृष्ठभूमिमा जे कुरा भन्नुभयो म त्यसलाई पहिला प्रश्ट्याउन चाहन्छु, किनभने यो लोकप्रिय कार्यक्रममा म उपस्थित भएको छु र आम जनताका बीचमा सही सन्देश जानुपर्छ भन्ने कुरा हो। म तपाईँलाई के कुरा राख्न चाहन्छु भने अघि तपाईँले भन्नुभयो
विदेशी डलर चलाउने अपाङ्गताको क्षेत्रका संस्थाहरू भनेर जुन प्रकारको इङ्गित गर्नुभयो यो तपाईँले आम मतलब मान्छेले बुझेको जुन कुरा हो तपाईँले त्यसलाई सङ्केत गर्न खोज्नुभएको र मलाई प्रश्न पार्ने मौका दिनुभएको भन्ने ढङ्गले म बुझ्छु। तपाईँलाई म भन्न चाहन्छु आज स्थानीय तहमा परिचय पत्रका निम्ति लबिङ गर्ने संस्थाहरू कुन हुन्? आज तपाईँ सुन्नुहोस्, फरक क्षमता भएका व्यक्ति भन्नुहुन्न, अपाङ्गता भएका व्यक्ति भन्नुपर्छ भनेर सिकाउने सम्वाहक शक्ति कुन हुन्? म तपाईँलाई सोध्न पनि चाहन्छु। र त्यति मात्र होइन, यो शब्द सिकाएर नि सर मैले भन्दैछु यो शब्द सिकाएर हाम्रो क्षेत्रमा भएका समस्या समाधान भन्दैछु। सुन्नुहोस्, यो देशमा तपाईँले अघि चर्चा गर्नुभयो, तपाईँले अघि चर्चा गर्नुभयो संविधान 2072 को कुरा, अपाङ्गता अधिकार ऐनको कुरा, नियमावलीका कुरा र विभिन्न कार्यविधिका कुराहरू। त्यति मात्र होइन, तपाईँले फेरि के सोध्नु होला भने तपाईँहरूले नियम बने, कानुन बने भन्नुभयो, त्यसको व्यावहारिक रूपमा प्र्याक्टिकल के हो त, प्रयोगमा के आयो भन्नु होला। तपाईँलाई म भन्न चाहन्छु, आज सामाजिक सुरक्षा भत्ता जो गाउँ गाउँमा पुर्याउनु पर्छ भनेर यही अपाङ्गता क्षेत्रका संस्थाहरूले उठाएको आवाजको परिणति हो। आज हवाई भाडामा 50% छुटको जुन व्यवस्था छ, अहिले यद्यपि भाडा सस्तो भएको हुनाले हामीले त्यति धेरै खोजेका छैनौँ, तर भोलि त्यो भाडा महँगो भयो भने त्यो 50% को छुटको कुरा गर्ने अपाङ्गता क्षेत्रका संस्थाहरू हुन्। र त्यति मात्रै होइन, तपाईँको अहिले राष्ट्रिय नीति, राष्ट्रिय कार्ययोजना त्यो अपाङ्गता मैत्री ढङ्गले बनाउनु पर्छ भनेर आम बहस चलाउने चाहिँ अपाङ्गता क्षेत्रका संस्था हुन्। त्यति मात्र होइन, तपाईँलाई स्मरण गराउन चाहन्छु, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि 2006 नेपालले बहुत टाइममा त्यो पास गर्यो, अनुमोदन गर्यो, हस्ताक्षर गर्यो। आज एडभोकेसीका निम्ति एउटा एजेन्डा हामीसँग छ रमेशजी। त्यो ल्याउने अपाङ्गताको क्षेत्र हो रमेशजी। कागजमा तपाईँहरूले असाध्यै उत्कृष्ट नीति नियमहरू लेखाउनु भएको छ, लेखिएको छ, त्यो उत्कृष्ट हो, रमेशजी म तपाईलाई एउटा कुरा सोध्न चाहन्छु। एनजिओहरू तिनी कार्यान्वयन एनजिओहरूले गर्दैनन् रमेशजी, यो कुरा तपाईँलाई भन्न चाहन्छु। कार्यान्वयन भनेको राज्यले गर्ने हो, सरकारले गर्ने हो। यो प्रश्न तपाईँले मलाई भन्दा पनि राज्य सञ्चालन गर्नेलाई सोध्नु भने हो। अब हामीले घचघचाउने जुन तपाईँले कुरा गर्नुभएको छ, म त्यहाँ आउन चाहन्छु। मैले मन्त्रीज्यूसँग आग्रह गर्न चाहन्छु, हामीले थुप्रै कुरा मन्त्रालयभित्र आजभन्दा 2-2.5 वर्ष 3 वर्ष अगाडि सुरु भएका छन्। त्यो सरकारको अदली बदली, मन्त्रीज्यू अहिले 8औं चरणमा महिला मन्त्रालयको कार्यभार सम्हाल्न आउनु भएको छ। त्यस कारणले तपाईँलाई म के आग्रह गर्न चाहन्छु भने महाशाखामा तपाईँको त्यो सहसचिवको चेन त मन्त्री सँगसँगै हुन्छ, सचिव सँगसँगै फेरिन्छ, हामी बुझाउँछौँ, सबै कुरा बुझाउँछौँ, त्यहाँको मेकानिजम चेन्ज हुन्छ। त्यस कारणले म मन्त्रीज्यूलाई पनि दोषारोपण गर्न पक्षमा म अहिले छैन। मात्रै के हो भने मन्त्रालयले जुन इनिसिएसन लिएर जुन काम प्रारम्भ गरेको छ यसलाई टुङ्गोमा पुर्याइदिउँ। राष्ट्रिय नीति अब फाइनल चरणमा छ, कार्ययोजना फाइनल चरणमा छ। कति साह्रो सेफ साइडमा कुरा गर्नुभएको, कति साह्रो सेफ साइडमा। सरकार भनेको त एउटा अविच्छिन्न संस्था पो हो त। यसरी आफूलाई बचाएर यो कारणले गर्दाखेरि चाहिँ हाम्रो अथवा अपाङ्गता भएका साथीहरूको अधिकारको क्षेत्रमा वकालत पैरवी सही हुन नसकेको हो कि भन्ने मेरो प्रश्न होइन। रमेशजी, मैले भने तपाईँलाई यहाँ आज उजागर गर्नुपर्छ। माननीय मन्त्रीज्यूसँग हाम्रो यसरी संवाद छ, मैले मन्त्रीज्यूको कार्यकक्षमा थुप्रैचोटि मैले भेटेको छु र उहाँ पोजिटिभ पनि हुनुहुन्छ, म गर्छु पनि भन्नुभएको छ। हामीले अलिकति पर्खेर पनि हेरौँ, उहाँलाई सहयोग पनि गरौँ। तर कुरो के हो भने आज रमेशजी हामीले यहाँ छलफल गर्ने कुरा के हो भने 5% को आरक्षणलाई घटाउने चलखेल भइरहेछ। माननीय मन्त्रीज्यू क्याबिनेट मन्त्री हुनुहुन्छ, त्यो कुनै पनि हालतमा त्यसलाई नघटाइयोस्। हामीलाई कि त साउदी कतार जाने भिसा दिनु पर्यो मन्त्रीज्यू, होइन भने हामीले पाएको 5% आरक्षण नघटाइयोस्। हामीले बारम्बार राज्य व्यवस्था समिति र हिजोका मन्त्रीज्यूहरूलाई पनि हामीले भनेका छौँ, तर त्यो 3बाट त्यसलाई 4 बनाइएको भन्ने मैले सुनेको छु। त्यो 5 नै हुनुपर्छ, होइन भने हामीलाई साउदी र कतार जाने भिसा दिनु पर्यो मन्त्रीज्यू। म मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, साउदी कतारले लिँदै लिँदैन भिसा दिएर पनि। हजुर साउदी कतारले लिँदै लिँदैन हो, होइन भने हामीलाई त अरूलाई भन्दा थपेर दिनु पर्यो नि त। सेनामा हामीले मागेका छैनौँ, प्रहरीमा हामीले मागेका छैनौँ, हामीले प्लेन चलाउनलाई हामीलाई कठिनाइ छ भने हामीले पाइरहेको आरक्षण पनि घटाइदिने, लोकतान्त्रिक सरकारहरूले घटाइदिने। म एउटा पार्टी भन्दिनँ, म एउटा पार्टीको भएर अहिले बोलिरहेको छैन, म राष्ट्रिय अपाङ्ग महासङ्घको अध्यक्ष हो। यो यसमा सबै राजनीतिक पार्टीहरू जिम्मेवार छन्। त्यस कारणले हाम्रो अभिभावक हो महिला मन्त्रीज्यू, त्यस कारणले यो 5% आरक्षण जस्ताको तस्तै कायम हुनुपर्छ भन्ने हाम्रो आग्रह हो। अर्को कुरो चाहिँ यो मन्त्रालय जुन छ रमेशजी, तपाईँले भन्नुभयो किन हामीलाई मात्र हेला गरिन्छ। आज दलितको आयोग, महिलाको आयोग, जनजातिको आयोग, सबैको आयोग म धन्यवाद दिन्छु। उहाँहरूले लडेर देशमा चाहिँ लोकतन्त्र आएको हो रमेशजी। तर खोइ त आज अपाङ्गता भएका व्यक्तिहरूका निम्ति कुनै टेक्ने ठाउँ छ? भनेपछि लोकतन्त्र ल्याउनुमा हाम्रो कुनै योगदान छैन? होइन, हामीले हामीले योगदान गऱ्यौँ रमेशजी, तर हामीलाई किन बिर्सियो?
यो कुरो चाहिँ तपाईँ हामीले चाहिँ छलफल गर्नुपर्ने भयो। यहाँ हिजो हामी निषेधाज्ञा तोड्दा यी भोजराज यहीँ हुनुहुन्छ, अरू थुप्रै अडियन्समा बसेका साथीहरू हुनुहुन्छ, हामी त्यो निषेधाज्ञा तोड्न सक्थ्यौँ। हामी यद्यपि विभिन्न राजनीतिक पार्टीमा थियौँ होला रमेशजी, तर खोइ त आज राजनीतिक पार्टीहरूले हामीलाई सम्झेको, सरकारले सम्झेको, खोइ त हामीले सधैँ गुनासो गर्नुपर्ने भयो होइन। तपाईँले गरेका गुनासो मैले पनि त्यही गुनासो गरिरहेको छु। तर यो मुलुकमा आज जे भएको छ त्यसमा त्यो ट्र्याकमा ल्याउनका निम्ति गाउँ गाउँमा भएका अपाङ्गताका क्षेत्रले योगदान गरेका छन्। म तपाईँलाई भन्न चाहन्छु, विकृति जहाँ पनि छ, विकृति हामीभित्र पनि होला, तर त्यसलाई त्यो चाहिँ विकृति छैन म भन्दिनँ, विकृति छ। तपाईँहरूभित्र रहेका अथवा हाम्रा सङ्घ संस्थाहरूभित्र रहेका विकृतिहरूको विषयमा पनि हामी आउनेछौँ। अघि मन्त्रीज्यूले एउटा व्यक्तिगत सहयोगीका लागि तालिमको व्यवस्था गरिनेछ, पूर्ण अशक्तहरूलाई व्यक्तिगत सहयोगी उपलब्ध गराउन तालिमको व्यवस्था गरिनेछ भनेर जो प्रतिबद्धता व्यक्त गर्नुभएको छ, हामीसँग यहाँ केही व्यक्तिगत सहयोगीहरू हुनुहुन्छ जसले पूर्ण अशक्त व्यक्तिहरूको व्यक्तिगत रूपमा सेवा गरिरहनु भएको छ, उहाँहरूलाई सहयोग पुर्याइरहनु भएको छ। व्यक्तिगत सहयोगीहरूमध्ये एकजनाको धारणा लिन्छु म, उहाँका अनुभव सुन्छौँ यति बेला हामी संक्षिप्त रूपमा। सबैजनालाई नमस्ते, मेरो नाम राजकुमार बुढा। म चाहिँ अहिले स्वावलम्बन जीवन पद्धति केन्द्र ललितपुरमा व्यक्तिगत सहयोगीको रूपमा कार्य गरिरहेको छु। कार्य गर्ने क्रममा अति अशक्त र पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूको दैनिक जीवनयापनमा सहयोग गरिरहेको छु। तर यति बेला म जस्तै धेरै साथीहरू केयर गिभरका लागि भन्दै लाखौँ खर्च गरेर विदेशी राख्नु भएको छ र यो देशमा बेरोजगारीको सङ्ख्या दिन प्रतिदिन बढ्दैछ। एकातिर अपाङ्गता भएका व्यक्तिहरूले व्यक्तिगत सहयोगी सेवा नपाउने, अर्कोतिर युवाहरूमाझ यो बेरोजगारीको सङ्ख्या दिन प्रतिदिन बढ्दै जाने हुँदा चाहिँ यसमा सरकारले अलिकति ध्यान दिने हो भने बेरोजगारीको सङ्ख्या ती जुन युवाहरू विदेशिएका छन् तिनीहरूलाई देशमै रोजगारीको अवसर पनि हुन्थ्यो र अपाङ्गता भएका व्यक्तिहरूले सेवा पनि पाउँथे। यसमा सरकारको केही ध्यान जान्थ्यो कि भन्ने मेरो प्रश्न हो। धन्यवाद। धन्यवाद। वास्तवमा यहाँबाट इजरायल गएर विभिन्न देशमा गएर पैसाकै लागि गएर चाहिँ नि त्यस्तै ज्येष्ठ नागरिकहरूलाई, अपाङ्गता भएका व्यक्तिहरूलाई स्याहार सुसार गरिरहनु भएको छ। कतिपयले त भन्नुहुन्छ उहाँहरूको अब अल्जाइमर भयो होला, के भयो होला, होस पनि कम भएर कहिले हातमा टोकिदिने, कहिले कता घाउ लायो भन्दै पनि आउनुहुन्छ, त्यस्तै जानुभएको छ। तर अब पैसाकै कारणले हो हाम्रो यहाँ चाहिँ नि हुन नसकेको, अरूभन्दा पनि पैसाकै कारणले हो। त्यो पैसा कसरी जुटाउने, त्यो पैसा जुटाउने उपाय के हुनसक्छ? हो, सङ्घले के अरे चाहिँ नि रातो कार्ड हुनेलाई भत्ता, सामाजिक सुरक्षा भत्ता दिएको छ। प्रदेश र स्थानीय सरकारको भूमिका के त? हामी के पनि गर्दैछौँ भने हामीले चाहिँ नि यो हाम्रो बजेटको पनि छलफल गर्दैछौँ। यो बिचमा 7 प्रदेशबाट महिला बालबालिका मन्त्रीहरूलाई बोलाएर यो कुराको छलफल गर्दैछौँ। किनभने डुप्लिकेसन भइरहेको पनि देखेँ मैले, कतिपय कार्यक्रमहरू डुप्लिकेसन भएको देखेँ। र अर्को कुरा के चाहिँ जरुरी देखेँ भने हाम्रो पहिला त महिला विकास शाखा थियो। महिला विकास शाखाले सबै त्यहाँको अनुगमन गर्ने, इम्प्लिमेन्ट गर्ने यो सबै सेक्टरको गर्थ्यो। अब सङ्घीयता महिला मन्त्रालयलाई मात्रै लागे जस्तो भयो। महिला मन्त्रालय अन्तर्गतका महिला विकास शाखा मात्रै खारिज भए। त्यसले गर्दा अत्यन्त कठिनाइ भइरहेको छ। त्यस कारणले मेरो सोचमा के छ भने बजेटमा नआइकन हुँदैन, बजेट भाषणमै आउनुपर्ने। महिला बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक यौनिक लैङ्गिक अल्पसङ्ख्यक सबैको नाम लेखेर सम्पर्क केन्द्र भनेर अब जिल्ला सङ्घीयतामा गइसकेपछि जिल्ला कार्यालय, कार्यालय भनेर गर्न सकिन्न। एउटा सम्पर्क केन्द्र चाहिँ एकदम जरुरी छ। सबैको नाम लेखेर फेरि महिला बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति अनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक, यो सबै यति जनसङ्ख्या हाम्रो मन्त्रालय अन्तर्गत पर्छ। यो सम्पर्क कार्यालय राख्न जरुरी छ, सम्पर्क केन्द्र, एउटा कन्ट्याक्ट पोइन्ट। किनभने कहाँनिर हिंसा भइरहेको हुन्छ, महिलामाथि हिंसा भएको हुन्छ अनि कहाँ सोझै केन्द्रमा ठोक्किने त्यो सम्भव छैन। कालीकोटमा भएको हिंसा भइरहेको हुन्छ, आएर चाहिँ सिंहदरबारमा ठोक्किने त्यो व्यावहारिक छैन। त्यस्तै प्रकारले बालबालिकालाई अपहरण गरेर लैरहेको हुन्छ, काहीँ उनीहरूलाई पनि सम्बन्धित ठाउँमा सम्बन्धित उसमा भयो केन्द्र भने त्यहाँ उजुरी गर्ने कुरा हुन्छ। सिडिओले पनि कति सिडिओले मसँग भन्नुभएको छ यस्तो त जरुरी भयो मन्त्रीज्यू, किनभने एउटा सम्पर्क केन्द्र नहुँदा त हामीले त थेक्नै सकेनौँ, अत्यन्त गाह्रो भयो भनेर सिडिओहरूले पनि भनिराख्नु भएको छ।
यहाँले त्यस यसो कारणले भनिरहँदा यो मन्त्रीज्यू- सम्पर्क केन्द्र स्थापना गर्न सकियो भने मन्त्रीज्यू मलाई लाग्छ मैले त्यो यहाँलाई उपलब्धिमूलक पर्याप्त समय हुनेछ। दिएँ। यहाँले यसो भनिरहँदा म यहाँको ध्यान आकर्षण केमा गराउन चाहन्छु भने एउटा दार्चुलाको मान्छेलाई त्यहाँनिर सेतो छडी चाहियो भने अथवा व्हील चेयर चाहियो भने उसले काठमाडौँ आउनुपर्छ, भृकुटी मण्डप आउनुपर्छ। यति विघ्न समस्या छ सहायक सामग्रीहरूको सम्बन्धमा पनि। यो विषयमा पनि सरकारले विचार गर्नु, मनन गर्नु, स्वास्थ्य मन्त्रालयसँग समन्वय गर्नु आवश्यक छ। तर मन्त्रीज्यू तपाईँले पनि यस्तो हुनुपर्ने, यस्तो जरुरी छ, यस्तो भइदिए हुन्थ्यो त्यसको भनिरहँदा पहल त गर्छु भनेको छु नि मैले हजुर। मैले अहिले गराउँछु, पहल गर्छु, बजेटमा हाल्नलाई पहल गर्छु भनेको छु नि। हजुर। यो समस्या छ। अब बजेटमा ल्याउनको लागि प्रधानमन्त्रीलाई अनि के अरे अर्थमन्त्रीलाई त कन्भिन्स गराउनु पर्यो। उहाँहरूलाई लबिङ गरेर अरू सरकारवालासँग लबिङ गरेर म चाहिँ नि हाम्रो मिनिस्ट्री त कस्तो हो भने एउटा सम्पर्क मिनिस्ट्री जस्तो हो, किन हाम्रै मिनिस्ट्री मात्रै सबै कुरा गर्न सक्षम त छैन। त्यस कारणले त्यसको लागि म पहल गर्नेछु भनेर मैले भनेको तपाईँलाई। मित्रलाल सर, अघि हामीले सङ्घ संस्थाहरूको कुरा गऱ्यौँ, तपाईँ बडो चर्किनु भयो। यद्यपि विकृतिहरू छन् भनेर त फेरि स्वीकार्नु पनि भयो। हामीले सङ्घ संस्थाहरूको कुरा गरिरहँदाखेरि जस्तो एउटा सहायक सामग्री, एउटा सेतो छडी बाँड्दा, व्हील चेयर बाँड्दा हाम्रा सङ्घ संस्थाहरूले मन्त्री बोलाएर, मेयर बोलाएर भव्य कार्यक्रम गरेर बाँड्छन्। ती सामग्री पनि फेरि प्राय जसो, अधिकांश जसो चाहिँ डोनरले प्रदान गरेको हुन्छ, उनीहरूले पनि किनेर ल्याएका हुँदैनन्। अझ कतिपय संस्थामा त सहायक सामग्री लिँदा, सेतो छडी लिँदा, व्हील चेयर लिँदा पनि तपाईँको रकम तिर्नु परेको, शुल्क तिर्नु परेको पनि त्यस्ता उदाहरणहरू पनि छन्। किन यसो गर्छन् हाम्रा सङ्घ संस्थाहरू? अब यस्तो छ, एउटा कुरा के सेतो छडी बाँड्न मेयर किन चाहियो? हो, यो तपाईँले भनेको कुरामा मेरो सहमति छ। यसलाई यसको यो चाहिँ जसरी बजारमा जुत्ता चेत्तिएपछि जुत्ता किनिन्छ, जुत्ता फेरिन्छ, कपडा फेरिन्छ, त्यस्तै गरी अपाङ्गता भएका व्यक्तिका निम्ति सहायक सामग्री दैनिक जीवनसँग जोडिएको विषय हो, मामिला हो। त्यसो भएर त्यसो गरिनु हुँदैन। तपाईँको यो कार्यक्रम मार्फत पनि मैले सबै सङ्घ संस्थाहरूलाई आग्रह गर्न चाहन्छु, यसलाई बिस्तारै परिवर्तन गरौँ, यसलाई सुधार गरौँ। अपाङ्ग महासङ्घ, राष्ट्रिय अपाङ्ग महासङ्घको अध्यक्षले आग्रह गर्ने कि परिपत्र गर्ने? अब सुन्नु न, परिपत्र के हो भने हामीले सर्कुलर गर्नुहोस् न तपाईँ। कुनै संस्थाहरूलाई हामीले अनुरोध गर्न सक्छौँ। हामी कारवाही गर्ने निकाय हामी होइन, किनभने सबै सङ्घ संस्थाहरू आफ्ना आफ्ना विधानले तिनीहरू स्वतन्त्र पनि हुन्छन्। हामीले उहाँहरूलाई सजेस्ट गर्ने, अनुरोध गर्ने, सहजीकरण गर्ने जिम्मेवारी नै राष्ट्रिय अपाङ्ग महासङ्घको हो। तपाईँले भन्नुभएको कुरामा मेरो विमति छैन, त्यसमा मैले तपाईँसँग बहस गर्दिनँ र तपाईँले भनेको कुरा जायज छ र त्यसलाई अनुसरण गरेर अगाडि बढ्नुपर्छ। अहिले चाहिँ सहभागीहरूका प्रश्न लिनुभन्दा अगाडि मन्त्रीज्यू एकैछिन रमेशजी, मलाई यहाँ उहाँले तपाईँले उठाउनु भएको कुरा थोरै जोड्न मन लाग्यो है। किन मेयर ल्यायो भन्दा आशा अपेक्षा के हो भने हामीले यति बाँडेका छौँ, मेयरलाई ल्याएर चाहिने गर्यो भने उहाँले पनि थपिदिनु होला कि बजेट थपिदिनु होला, उहाँको ध्यान आकर्षण गरेको हो। त्यसलाई पनि अन्यथा ठान्न हुन्न। अर्को मन्त्रीज्यू, यहाँ त छडी भाँचिने बित्तिकै लिनलाई मेयर आउन्जेल पर्खिनु पर्ने भयो। होइन, व्हील चेयर बिग्रिने बित्तिकै लिनलाई चाहिँ मेयर आउन्जेल, अर्को कार्यक्रम हुन्जेल पर्खिनु त्यो पर्ने अवस्था चाहिँ भयो। त गर्न हुँदैन। त्यो चाहिँ गर्न हुँदा एकमुष्टमै ल्याएर उद्घाटन गरेर उहाँको पनि ध्यान आकर्षण गरेर जस्तो उहाँबाट पनि सपोर्ट लिने कोसिस चाहिँ गर्नै पर्छ। त्यसलाई अन्यथा सम्झनु हुन्न। र प्लस म के पनि भन्न चाहन्छु भने यो सहयोगी सामग्रीको बारेमा अब सहयोगी मुलुकले पनि सरकारले जे सकेको सहयोगी सामग्रीको लागि के अरे बनाउनको निमित्त सपोर्ट गर्छ, त्यो छुट्टै कुरा छ। तर यसमा चाहिँ डलर भनेर धेरै पनि उ नगरौँ, किनभने हामी विदेशी सहयोगमै मुलुक त बाँचिरहेको छ। विदेशी सहयोगमा हामी भने विदेशी सहयोग नलिकन मुलुकै सस्टेनेबल हुन नसक्ने अवस्था छ भने हामी डलर नभनौँ, धेरै डोनरहरू पनि यसमा काम गर्नुहुन्छ। मैले आएर हेरेँ मन्त्रीज्यू, उहाँहरूप्रति उच्च सम्मान छ। उहाँहरूले चाहिँ नि गर्ने सहयोगलाई डलर भनेर तर्साउने काम यही सहायक सामग्रीको कुरा गरिरहँदा नि मन्त्रीज्यू, जस्तो यहाँ हाम्रो अब्जर्भर हुनुहुन्छ भोजराज श्रेष्ठ सर, उहाँको व्हील चेयर बिग्रियो भने त्यो व्हील चेयरको टायर चाहियो भने त्यो टायर नेपालमा पाइँदैन, भारतमा पनि पाइँदैन। व्हील चेयर यहीँ उत्पादन गर्नको लागि अनि अघि तपाईँले भने जस्तै व्हील चेयर वितरण गर्दा त्यही मेयर मन्त्री आएको कार्यक्रममा अथवा संस्थाले वितरण गर्दा पनि त्यो शरीरको साइज अनुसार, आवश्यकता अनुसार मिल्दैन सहायक सामग्रीहरू। अनि नेपालमा त्यस्ता खालका सहायक सामग्रीहरू बनाउन, व्हील चेयरहरू बनाउनका लागि टेन्डर आह्वान गर्छ मन्त्रालयले, तर कुनै पनि उद्योगीले इच्छा देखाउँदैन, त्यसलाई राज्यले प्रोत्साहन पनि गरिरहेको छैन। यो कुरा मन्त्रीज्यूलाई जानकारी छ कि
यिनै गोष्ठी सेमिनार बैठक अधिवेशन चाडपर्वले भ्याइएन? होइन, जानकारी छ रमेशजी, छैन होइन, तर त्यसलाई चाहिँ नि अब मुलुकको स्रोत साधन पनि हेर्नै पर्ने रहेछ। त्यहाँ आएर तपाईँलाई भनौँ, म त यो मन्त्रालयमा यही सामाजिक सेक्टरमा, यो सबै सेक्टरमा, यो 4-5 सेक्टरमा काम गर्ने भनेर म त यही मन्त्रालयमा बजेट नभए पनि म जान्छु, जे सक्छु गर्छु भन्ने आशा अपेक्षाको साथ आएको हो। म आफैले रोजेर आएको मन्त्रालय हो यो। त्यस कारणले मैले अन्यत्र ध्यान दिएर नगर्नका निमित्त आए होइन, केही गर्नका, सबै गर्न सक्ने अवस्था हुन्न, केही गर्नको लागि पक्कै म त्यो इच्छा राखेर आएको हो। त्यस कारणले मलाई पनि भन्न जरुरी छैन, तपाईँहरूले सुझाव दिन जरुरी छ, यो गर्नुहोस् भन्न जरुरी छ। यो गर्नुहोस् तपाईँले सुझाव दिनुहोस् भनिरहँदा हामीसँग यहाँ सहभागीहरू हुनुहुन्छ। रमेशजी, यो सहायक सामग्रीमा एउटा अडचन छ, त मैले राखिहालेँ, किनभने यो बडो महत्त्वपूर्ण समय छ। यो जस्तो हेर्नुहोस्, अहिले के छ भने राष्ट्र ब्याङ्कले यो नेपालमा आयात गर्ने कुरालाई अलिकति आर्थिक विभिन्न कारणले अलिकति कन्ट्रोल गर्न खोजेको होला, म त्यसमा जान्न चाहन्न। अहिले एउटा प्रब्लम के आएको छ भने नेपालमा 4 पाङ्ग्रे स्कुटर नेपालमा पाइँदैन। हाम्रा थुप्रै सहायक सामग्रीहरू इन्डियाबाट हामीले ल्याउनु पर्ने हुन्छ, र त्यहाँ के भयो भने कुन सामान चाहिँ ल्याउन पाइने, नेपालबाट पैसा पठाएर, र कुन सामान चाहिँ ल्याउन नपाइने भनेर राष्ट्र ब्याङ्कले एउटा परिपत्र गरेको छ, र त्यो परिपत्रले गर्दाखेरि 4 पाङ्ग्रे स्कुटर नेपालमा आयात गर्न प्रब्लम भयो। त्यो भएपछि हामीले राष्ट्र ब्याङ्कको डिपुटी गभर्नरलाई भेटेर यो प्रब्लम भयो भनेर भन्यौँ। उहाँ चाहिँ पर्सनल त नि सिरियस देखिनुभयो। त्यसपछि उहाँले हामीलाई एउटा विभागमा पठाउनु भयो। त्यहाँ गएर हामीले कुरा गरेपछि तपाईँहरूलाई जहाँ समस्या पर्छ हामी त्यहाँ फुकाइदिन्छौँ भन्नुभयो। अब हेर्नुहोस्, उहाँहरूले परिपत्र चाहिँ राष्ट्रव्यापी रूपमै गर्नुभएको छ सबै ब्याङ्कलाई। अहिले चाहिँ नि मलाई लाग्छ उहाँहरूले यो 15 दिन 1 महिनादेखि नेपालमा चाहिँ 4 पाङ्ग्रे स्कुटर चाहिँ नि इन्डियाबाट नेपालमा ल्याउने कन्डिसन छैन। अघि तपाईँले भनिहाल्नुभयो, कम्पनीहरूले ल्याएर नाफा हुँदैन, 2-4वटा ल्याउन उनीहरूलाई झन्झट छ। त्यस कारणले अब यसमा पनि मैले मन्त्रीज्यूसँग के आग्रह गर्न चाहन्छु भने यसलाई चाहिँ नि अब हाम्रो तहबाट राष्ट्रिय अपाङ्ग महासङ्घले त गएर हामीले लिखित रूपमै यो मागै हामीले राखेका छौँ, विभिन्न मागहरू, ब्याङ्किङ सेवालाई कसरी सहजीकरण गर्ने भनेर। त्यस कारणले अब मन्त्रीज्यूको तहबाट पनि, किनभने कम्तीमा पनि इन्डियाबाट राज्यले गर्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, तर किनेर ल्याउँछु भन्दा पनि त्यसलाई चाहिँ नि औषधिकै सूचीमा ती सहायक सामग्रीहरू राख्दिन चाहिँ मन्त्रीज्यूले पहल गर्नका निम्ति पहल गरिदिन पनि म आग्रह गर्न चाहन्छु। हुन्छ, यो समस्या छ। तपाईँले यो आग्रह गरिरहँदा र यो समस्याको उठान गरिरहँदा यति बेला हामीसँग सहभागीहरू हुनुहुन्छ, उहाँहरूका पनि आफ्नै समस्या, आफ्ना जिज्ञासाहरू छन्। यति बेला म सहभागीहरूका प्रश्न लिन्छु। नमस्ते, मेरो नाम दिपेन्द्र साक्य हो। मेरो घर ललितपुरमा इमेडोलमा पर्छ। मेरो अपाङ्गता सिपी हो। मेरो प्रश्न मन्त्रीज्यूलाई यस प्रकारको रहेको छ। नेपालमा म जस्तै अति अपाङ्गता भएका व्यक्तिका लागि नेपाल सरकारले म जस्तै अति अशक्त भएका अपाङ्गता भएका व्यक्तिको लागि नेपाल सरकारले सहयोगी सेवा कार्यान्वयन 2071मा कार्यान्वयन गरे तापनि यो अझैसम्म लागू भएको छैन भन्ने उहाँले प्रश्न राख्नुभएको छ। यदि यो कार्यान्वयन भएन भने सर्वोच्च अदालतमा मुद्दा हाल्छु फेरि भन्नुभएको छ। मन्त्रीज्यू, संविधानले दिएको अधिकार हो, विशेष संरक्षण गरिनेछ, अपाङ्गता भएका व्यक्तिहरूप्रति कुनै पनि भेदभाव हुने छैन भनेर खैरात त मागेको होइन नि, आफ्नो हक पो मागेको हो त। सहायक सामग्री प्राप्त गर्नु जन्मसिद्ध अधिकार होइन र? व्यक्तिगत सहयोगी प्राप्त गर्नु पक्कै पनि यो जायज कुरा हो। किन उहाँहरू जस्तो अपाङ्ग भएका व्यक्तिहरूलाई चाहिँ सहयोगीको जरुरी नै छ। त्यही कारणले मैले जे सक्छु, म जति दिन बस्छु, मैले यसमा चाहिँ गम्भीर रूपले ध्यान दिएर अब केयर गिभरको सुरु गरौँ र बजेट आउने समयमा चाहिँ त्योभन्दा अरू कुरा जे सकिन्छ त्यसलाई हाल्न पहल गरौँ भनेर म लागिरहेको छु होइन। र त्यो चाहिँ अधिकार देशको नागरिक भएका नाताले नागरिकले पाउने अधिकार उहाँले पनि पाउनुपर्छ। किनभने अपाङ्गता भएका व्यक्तिलाई अझै राम्रोसँग हेर्नुपर्छ। किनभने विदेशमा अपाङ्गता भएका व्यक्तिहरूको सम्पूर्ण हेरचाह गर्ने मान्छे, घर बस्ने ओर्ने सबै सरकारले व्यवस्था गरेको हुन्छ। अब डेभलप कन्ट्रीको हेरेर त भएन होइन, साह्रै विकसित देशहरूको हेरेर भएन।
अब हाम्रो जस्तो देशको परिप्रेक्ष्यमा पनि जे सक्छौँ घाँस काटेर भए पनि एउटा कुरा चाहिँ के छ भने लागू हुन सक्छ कि सक्दैन, म यो विचार चाहिँ पक्कै पनि राख्छु, तपाईँहरूलाई सुनाउन चाहन्छु कि हामीले भत्ता दिँदा पनि अपाङ्गता सेक्टरको भत्ता दिँदा पनि र के अरे चाहिँ नि ज्येष्ठ नागरिक सेक्टरको भत्ता दिँदा पनि एकमुष्ट रूपले सोसियल सेक्युरिटी दियौँ हो। दुनियाँमा त्यही नियम छ, त्यही कारणले दियौँ। तर हाम्रो चाहिँ आर्थिक अवस्था कमजोर छ। त्यस कारणले मेरो त दृष्टिकोण भन्नुहुन्छ भने म राख्छु, मेरो दृष्टिकोणले कतिको ठाउँ पाउँछ म त्यसको लागि राखेको तपाईँहरूले थाहा पनि पाउनुहुनेछ। यसमा क्याटेगराइज गराउनै पर्छ। घर दैलोमा सरकार छ, कसको आर्थिक अवस्था के छ? मन्त्रीज्यू एकदमै तपाईँसँग सहमत भएर नि कसको आर्थिक, सुन्नुहोस् रमेशजी एक मिनट, आर्थिक अवस्था खुट्ट्याउनु पर्छ र जो सम्पन्न छ उसलाई चाहिँ नि नदिए हुन्छ, सम्पन्नशालीलाई नदिए हुन्छ। जो चाहिँ नि एकदम के अरे चाहिँ नि भए खानेहरू हुँदा खानेहरू वर्ग छ, खोजेर दिनभरि खोजेर ल्याएर खानुपर्छ, त्यो वर्गको लागि चाहे अपाङ्ग होस् चाहे ज्येष्ठ नागरिक होस् सरकारले गर्ने सहयोग चाहिँ गर्न पर्छ। म चेयरमा बसेर पर्छ भन्नुभयो भन्नु होला, अहिलेसम्म छैन, यसको लागि म पहल गर्छु। मित्रलाल सर, हजुर, मन्त्रीज्यूले यो भनिरहँदाखेरि यो प्रतिबद्धता पनि म नोट गर्न आग्रह गर्छु। हाम्रो सामाजिक सुरक्षा प्रणालीमा पनि पुनरावलोकन आवश्यक छ र मन्त्रीज्यूले यसमा पुनरावलोकनको पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। यही प्रश्न मित्रलाल सरलाई पनि मेरो, जस्तो हामी पनि कस्तो भने राज्यले दियो सुविधा दियो, त्यो सुविधा उत्कृष्ट छ, त्यो सुविधा चाहिँ आत्मनिर्भर भएकाहरूले सम्पन्न भएकाहरूले नलिदिएको भए, स्वइच्छाले त्यो सामाजिक सुरक्षा नलिदिएको भए त जो विपन्न वर्गलाई, जो आवश्यक वर्गलाई बढी आवश्यक थियो उसले बढी प्राप्त गर्थ्यो होला नि त्यही बजेटमा। यहाँ त एउटाले सरकारी जागिर पनि खाएको छ, दृष्टिविहीन हुँदैमा सरकारी जागिर पनि खाने, सामाजिक सुरक्षा भत्ता पनि थाप्ने, रोजगारीको विकल्प पो हो त सामाजिक सुरक्षा। यो विषयमा हाम्रा सङ्घ संस्थाले किन सोचेनन्? यो तपाईँले भन्नुभएको कुरा जायज पनि छ र सरकारकै पोलिसीलाई सरकारले लागू गर्यो भने तपाईँले भनेको समस्याको समाधान हुन्छ। हजुर, सरकारकै पोलिसीमा के छ भने दोहोरो सुविधा नलिने भनेर भनेको छ होइन। त्यसो भएको हुनाले अब हेर्नुहोस्, अब एउटा शिक्षक भएर कर्मचारी भएर अथवा अरू केही भएर होइन पनि मान्छेले नैतिकताको ख्याल गरेन भने होइन सबै ठाउँमा कहिलेकाहीँ कानुनको आँखा नपर्न पनि सक्छ। त्यस कारणले तपाईँको यो कार्यक्रम मार्फत पनि मैले साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी एउटा देशको जिम्मेवार नागरिक भएको हुनाले हामीले चाहिँ यदि राज्यको तर्फबाट हामी रोजगारको अवसरमा छौँ वा हामीले कुनै प्रकारको सुविधा प्राप्त गरिरहेका छौँ भने त्यो सामाजिक सुरक्षा भत्ता भनेको चाहिँ तपाईँले भने जस्तो बेरोजगार साथीहरूलाई नै हो। म एउटा कुरा तपाईँलाई रमेशजी यहाँ थपिहाल्छु, अघि मन्त्रीज्यूले प्रसङ्ग जोड्नुभयो, मलाई चाहिँ यो बडो उपयुक्त समय पनि हो, मुलुकमा बजेट बन्दैछ। मन्त्रीज्यू अहिले के छ भने जनता आवास कार्यक्रम गरिब जनताहरूका निम्ति निकै लोकप्रिय र पपुलर कार्यक्रम पनि हो। म यसमा विमति राख्दिनँ। थुप्रै भूमिहीन मान्छेहरूका घरहरू बने, आवासविहीनहरूका मान्छेहरूका घर बने, तर त्यहाँ तपाईँको जो व्यक्ति चाहिँ अपाङ्गता भएको व्यक्ति वास्तवमा उसलाई त पैसा दिने हो भने पनि उसले घर बनाउन इँटा बोक्न सक्दैन, गाह्रो बोक्न सक्दैन। आज त्यो जनता आवास कार्यक्रमले अपाङ्गता भएका व्यक्तिहरूलाई समेटेन। मन्त्रीज्यू, मेरो आग्रह के हो भने यो देशमा अपाङ्गता भएका व्यक्ति मात्रै हामी छौँ भन्ने होइन, यो सरकारले 100 जना मान्छेको घर बनाओस् न देशभरिमा, हामी एकैचोटि जम्मैको घर बनाओस् हामी भन्दैनौँ। त्यस्ता कार्यक्रमहरू बन्दा जातको आधारमा मात्रै बने होइन, मतलब चाहिँ नि त्यहाँ त्यो जातको आधारभित्र चाहिँ नि मन्त्रीज्यूले भनेकै कुरामा म सापट लिने हो भने त्यहाँ एउटा त्यो जातभित्र सबै गरिब मात्रै छैनन् मन्त्रीज्यू, तर अपाङ्गता भएका भित्र त त्यो धनी नै रहेछ भने पनि त्यो भित्र लिमिटेसन छ। फेरि मैले पनि सम्पन्नलाई दिनुपर्छ मैले भनेको छैन, त्यहाँ पनि आर्थिक वर्गीकरण चाहिँ जरुरी छ। गरौँ, ठिक छ, गरौँ, त्यसमा केही आपत्ति भएन। तर यसका निम्ति निष्पक्ष तरिकाले तपाईँको राष्ट्रिय अपाङ्ग महासङ्घले सघाउन तयार छ। अपाङ्गता भएका व्यक्तिको स्थिति के छ महासङ्घले चिन्छ। मन्त्रीज्यू चन्दा उठाएर अपाङ्गता भएका दृष्टिविहीन महिलाहरूको अपाङ्गता भएका व्यक्तिहरूको घर महासङ्घले बनाउनु परेको, त्यसलाई पहल गर्नु परेको, संस्थाहरूले पहल गर्नु परेको स्थिति छ मन्त्रीज्यू। त्यस कारणले आज थुप्रै घरहरू बनेका छन् तर अपाङ्गता भएका व्यक्तिको लागि घर बनेनन्, एउटा कुरा। अर्को कुरा मन्त्रीज्यू, वास्तवमा हामीले सिआरपिडी लेखेर थुप्रै कुरा हामीले गरेका छौँ, हामी अधिकारमुखीमै अवधारणामै जाने हो। तर एकचोटि कल्पना गरौँ, अहिले भोजराजजी हाम्रो अगाडि हुनुहुन्छ, उहाँ हुम्लामा भएको भए उहाँको स्थिति के हुन्थ्यो? आज हामीले भूमि सम्बन्धी समस्या समाधान गर्न आयोग बनाएका छौँ, त्यसले जग्गा पनि पत्ता लगाउला। त्यस्ता मान्छेहरू यदि स्वइच्छाले सहज ठाउँमा बसाइ सर्न चाहन्छन् भने मन्त्रीज्यू तिनलाई चाहिँ सहज ठाउँमा ल्याउँ,
परिवारसहित ल्याउँ, परिवारसँग छुट्याएर होइन, परिवारसहित ल्याउँ। आज भोजराजजी सिन्धुपाल्चोक छोडेर यहाँ आउनुभएको कारणले थुप्रै साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूको दिनचर्या हाम्रो जस्तै छ मन्त्रीज्यू। त्यस कारणले हामी हाम्रा साथीहरूको दिनचर्या हाम्रो जस्तै बनाउन चाहन्छौँ मन्त्रीज्यू। त्यस कारणले अब यो भूमिसँग जोडिएको कुराले उहाँहरूको बस्ती, उहाँहरूको इच्छा हुन्छ भने परिवारसहित उहाँहरूको बस्ती स्थानान्तरण नै गर्ने हो कि यदि उहाँहरूले चाहनुहुन्छ भने, उहाँहरूको इच्छा छ भने जबरजस्ती गर्ने कुरा भएन। त्यसो गरिएन भने मलाई लाग्छ उहाँहरू त घरबाट बाहिर निस्किने कन्डिसन छैन मन्त्रीज्यू, ओछ्यानमा हुनुहुन्छ होइन। अब त्यस कारणले चाहिँ नि आज चाहिँ नि सुगम ठाउँ हुँदाखेरि त उहाँहरूको दिनचर्या त सजिलो हुँदो रहेछ नि त मन्त्रीज्यू। हुन्छ, तपाईँको आशय आइसक्यो। अन्य प्रश्न लिन्छु यति बेला। नमस्कार, म चाहिँ पूर्णबहादुर रोका, मेरो घर चाहिँ सल्यान, म चाहिँ हाल अहिले कपुरमा बस्छु। मेरो एउटा प्रश्न चाहिँ हाम्रो महासङ्घ अध्यक्षज्यूलाई र एउटा हाम्रो प्रधान मन्त्रीज्यूलाई म सर्वप्रथम त के भन्न चाहन्छु भने मन्त्रीज्यू अहिलेको परिवेशमा हामीले 1 सिलिन्डर ग्यास भर्नको लागि करिब 2000 रुपियाँ तिर्नुपर्ने अवस्था आइसकेको छ होइन। र हाम्रो निम्ति 2100 रुपियाँ भत्ता एकदम जायज छ त भनेर यो हाम्रो प्रधानमन्त्रीज्यूलाई र त्यसै गरी हाम्रो महासङ्घ अध्यक्षज्यूलाई के भन्न चाहन्छु भने उहाँले भन्नुभयो कि अघि हामीले गर्दा प्लेन भाडा 50% कम भयो भन्नुहुन्छ। जब हामी कुनै न कुनै ठाउँमा यातायात चढेर जाने क्रममा हामी जब एउटा चोकमा निस्किन्छौँ, त्यो चोकमा हाम्रो निम्ति हामीले हात दिँदाखेरि गाडीले रोक्दैन। किन रोक्नु न त भन्दाखेरिमा तपाईँहरूले भाडा पुरै दिनुहुन्न भन्छ। महासङ्घले धेरै अर्गनाइजेसनहरूले यो सम्बन्धी आवाज उठाउँदै आउनुभएको छ। उहाँले आवाज केमा उठाउनु भएछ त भन्दाखेरिमा अपाङ्गता भएका निम्ति व्यक्तिहरू चोकमा उभिएको बेला गाडी रोक्न हुँदैन, तपाईँहरूले गाडी स्पिडमा लिएर जानुला भनेर यो सिकाउनु भएको रहेछ क्या। हस्, धन्यवाद। हुन्छ, पहिला म मित्रलालजीबाट जवाफ लिन्छु। मित्रलाल सर, तपाईँहरूले सुन्नुहोस् न, प्लेनको भाडा घटाउनु भयो, गाडीको भाडा पनि घटाउनु भयो। तपाईँहरूले भाडा घटाएपछि त गाडी नै रोक्न छोड्यो। अधिकांश सहरहरूमा हाम्रा लागि गाडी रोक्दैन। रमेशजी, म तपाईँलाई दावाका साथ भन्छु, सबै ठाउँमा राज्य त पुग्न सकिरहेको छैन भने राष्ट्रिय अपाङ्ग महासङ्घ पुग्छ भनेर भने मैले त्यो गलत बोलेको ठहरिन्छ। तर राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले वा हाम्रा आबद्ध संस्थाहरूले जहाँ सूचना प्राप्त गरेका छन्, तपाईँले आज यो भन्नुभएको भए त तपाईँको कार्यक्रममा ल्याएर मैले उनीहरूलाई कारवाही गरेका तपाईँलाई डकुमेन्ट पनि प्रस्तुत गर्थेँ। यदि कुनै मौका दिनुभयो, अवसर दिनुभयो भने उनीहरूलाई अपाङ्गता भएका व्यक्तिहरूलाई अपमान गर्दाखेरि हाम्रा डिपिओजहरूले राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले चाहिँ पहल गरेर त्यसलाई कारवाही गरेका हामीसँग उदाहरण छन्। मन्त्रीज्यू, 2100ले काठमाडौँमा मान्छे बाँच्छ। मेरो साथीले मलाई एउटा चुड्किला सुनायो मन्त्रीज्यू, सरकारले दिनको 1 प्लेट चाउमिन खाने खर्च चाहिँ दिएको छ सामाजिक सुरक्षामा। यसलाई कसरी तपाईँ जस्टिफाई गर्नुहुन्छ? पक्कै पनि 5000 दिए पनि कमी हुन्छ, किनभने यत्रो डेरा भाडा महँगो सबैको घर हुन्छ भन्ने कुरा होइन। 5000 दिए पनि पुग्दैन। त्यस भएको हुँदा मैले त यो पटक के पनि गर्न लागेको छु भने अपाङ्ग मैत्री उद्यमी बनाउनुपर्छ। जसले जे सक्नुहुन्छ त्यसको मार्केटिङको व्यवस्था गर्नुपर्छ, बजारीकरणको व्यवस्था गर्नुपर्छ। त्यसको लागि हाम्रो मन्त्रालयबाट धेरै बजेट छैन तपाईँहरूलाई भने, जे छ त्यसमा अपाङ्ग मैत्री यसपालि महिलाहरूलाई पनि सबै उद्यमी बनाउनको लागि, दूरदराजमा डोको बोक्ने महिलाहरूलाई उद्यमी बनाउनको लागि कार्यक्रम आउँछ। र अपाङ्ग मैत्री मैले यस कारणले पनि भने कि विभिन्न किसिमको जस्तो अपाङ्ग हुनुहुन्छ त्यो उहाँहरूले के सक्नुहुन्छ त्यो अपाङ्ग मैत्री व्यवसाय चाहिँ चलाउनुपर्छ र त्यसको लागि उद्यमी बनाउनुपर्छ। मन्त्रीज्यू, नयाँ प्याकेज ल्याउनै परेन? यहाँ भइरहेकै कार्यक्रमहरू छन्, जस्तो युवा स्वरोजगार कार्यक्रम छ, अघि उहाँले जनता आवासको कुरा गर्नुभयो, महिला उत्थान कार्यक्रम छ। भइरहेकै कार्यक्रमहरूमा अपाङ्गता भएका व्यक्तिहरूलाई प्राथमिकतामा राखे त धेरै हदसम्म साथीहरू रोजगार हुने थिए नि। यो विषयमा चाहिँ मन्त्रालयले सोचिरहेको मात्रै छ कि केही गरिरहेको पनि छ? गर्ने समय आएको छ, किनभने बजेटको समय बल्ल आएको छ। म आएपछि मैले बजेट हालिसकेपछि म आइपुगेँ र फेरि बजेट राख्ने बेलै पाथिनँ। अहिले बल्ल बजेट राख्ने बेला आएको छ। यो अवसरमा चाहिँ नै कसरी हुन्छ, सबभन्दा पहिला आँखा पुग्न पर्ने वर्ग अपाङ्गता भएकै व्यक्तिहरूमाथि पुग्नुपर्छ। त्यो हाम्रो हिन्दू धर्मको संस्कार अनुसार धर्म पनि हो र त्यो हाम्रो कर्म पनि हो। अर्को प्रश्न लिन्छु।
नमस्कार, मेरो नाम सुशील खतिवडा हो। मेरो प्रश्न चाहिँ माननीय मन्त्रीज्यूलाई यसरी रोजगारीको अवस्था सिर्जना गरिराख्ने अवस्थामा जुन 5% को कोटा थियो त्यसलाई पनि घटाउने जुन हल्ला सुनिराखिएको छ, प्लस अब यसलाई चाहिँ कसरी अगाडि बढ्न सकिन्छ, प्लस अनि रोजगारदाता र रोजगारमा जो जोडिनुहुन्छ अपाङ्ग भएका साथीहरू उहाँहरूको लागि चाहिँ केही मोटिभेसन हुने खालको अथवा पहिचान हुने खालको केही राज्यले नीति तर्जुमा गर्न सक्छ कि सक्दैन। म माननीय मन्त्रीज्यूलाई उदाहरण पनि दिन सक्छु। जस्तो कुनै रोजगारदातालाई हामीले चाहिँ समावेशी रोजगारदाता भनेर उहाँलाई पब्लिक रिकग्निसन दिने, अथवा 5% अथवा सोभन्दा बढी अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारीमा राख्नु भएको छ भने उहाँहरूलाई चाहिँ ट्याक्स कन्सेसन केही दिने, जुन राज्यले अरू सेक्टरमा गर्दै पनि आइरहेको छ। यी सम्भावनाहरू छन्, यसमा सोचा छ कि छैन, यसमा मन्त्रीज्यूले पहल गरिदिनु हुन सक्छ कि सक्दैन भन्ने जिज्ञासा छ। मन्त्रीज्यू, जस्तो यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न आयो। उद्यमीहरू रोजगारी दिनै मान्दैनन् किनभने प्रफिट ओरिएन्टेड हुन्छन् बिजनेसहरू भनेका प्राय, जसले अपाङ्गता भएका अथवा फरक शारीरिक अवस्थाका साथीहरूलाई रोजगारी दिन्छन्। ती रोजगारदाताहरूलाई राज्यले अलिकति विशेष प्रोत्साहन दिएको भए, केही कर छुट गरेको भए, अथवा सँगसँगै यहाँ कोठा दिन मान्दैनन् राजधानीमै पनि आफ्ना घरहरूमा, तिनलाई राज्यले अलिकति बहाल कर छुट दिएको भए, प्रोत्साहित गरेको भए यी समस्याहरू केही हदसम्म समाधान हुन्थे कि? पक्कै पनि हो। अब अहिले एउटा यो चाहिँ नि हामी कस्तो युगमा बाँचेका छौँ कुनै मानवता पनि कता गयो भन्ने अवस्था छ। त्यस कारणले अब अहिले पनि अपाङ्गता भएका व्यक्तिलाई त नदिएको थुप्रै गुनासो हामी कहाँ आएको छ। त्यो मात्रै नभइकन दलितहरूलाई पनि घर बहालमा नदिने अहिले आएर पनि 21औं शताब्दीमा आएर पनि त्यो परिस्थिति पनि छ। धेरै सामाजिक असङ्गति विसङ्गतिहरू छन्। त्यसमा पक्कै पनि अपाङ्गता भएका व्यक्तिहरूलाई बढी प्राथमिकता दिनुपर्छ र त्यो सेक्टरमा चाहिँ नि उहाँहरूलाई लगाउनुपर्छ र उद्योगमा पनि उहाँहरूले गर्न सक्ने काममा चाहिँ उहाँहरूलाई चाहिँ त्यो उद्योगहरूलाई बरु यति प्रतिशत छुट दिइन्छ अपाङ्गताहरूलाई गऱ्यो भने भनेर पनि कति प्रतिशत एउटा अपाङ्ग मात्रै हालेर त भएन, कति प्रतिशतलाई गर्न सक्यो भने यति प्रतिशतभन्दा माथि यति छुट दिन सकिन्छ भन्ने पोलिसी आयो भने राम्रो हुन्छ। किनभने यो राज्यले मात्रै गर्न सक्दैन, त्यो प्राइभेट सेक्टर। मन्त्रीज्यू, यहाँलाई रोके क्षमा गर्नु होला, यो आउनु पर्छ, होइन, हुनुपर्छ, यसो गर्दा राम्रो हुन्छ। मैले मित्रलाल सरले भन्दा पो सुहाउँछ त मन्त्रीज्यू। तपाईँ सुन्नु न, म पहल गर्नेछु, पक्कै पनि यो हुनपर्छ, यसको लागि म पहल गर्नेछु र तपाईँहरूलाई मैले नि सानो गरेको कुरा तपाईँहरूलाई किन सुनाउने। सोसियल काउन्सिल पनि अपाङ्ग मैत्री रहन्छ। मैले अहिले आएर एउटा अपाङ्गता भएको बहिनीलाई त्यहाँ चाहिँ नि रोजगार अपाङ्ग मैत्री हुनुपर्छ भनेर विद्या पौडेल भन्नेलाई चाहिँ नि रोजगारीमा जसले आँखाको ज्योति कम छ उहाँलाई चाहिँ नि त्यहाँ सोसियल काउन्सिलमा राख्न लगाएँ। अब मेरो माताहतको मैले राख्ने कुरा त हरेक ठाउँमा अपाङ्ग मैत्री हुनुपर्छ। यो चाहिँ तपाईँको एउटा ठोस उपलब्धि देखियो। कमसेकम एकजना अपाङ्गता भएको साथीलाई रोजगारी त दिलाउनु भएछ तपाईँले यो अवधिमा। ताली बजाउनु होला मन्त्रीज्यूको लागि, यो एउटा ठोस उपलब्धि। त्यो हरेक ठाउँमा मेरो मन्त्रालय अन्तर्गतको सेक्टरमा हरेक ठाउँमा मैले मन्त्रालयमा ठाउँ खोजिरहेको छु। मन्त्रालयमै अपाङ्गता भएका व्यक्तिलाई पनि रोजगारी क्रिएट गर्नुपर्छ, दिनुपर्छ। अहिले दरबन्दी नै छैन, बिचमा काँडा हाल्ने अनि भइरहेको कसलाई निकालेर कता राख्ने। त्यस कारणले खाली हुने बित्तिकै अपाङ्गता भएका व्यक्तिलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने मेरो धारणा छ र म दिन्छु। यदि ठाउँ प्राप्त गरेँ भने मैले त्यसमा दिनेछु। तर त्यति भनेको त सिम्बोलिक कुरा हो। रोजगारीका अनेकौँ सम्भावनाहरू छन्। मन्त्रीज्यूलाई म ध्यानाकर्षण पनि गराउन चाहन्छु यो समयमा। जस्तो दक्षिण कोरियामा त्यहाँका मसाज पार्लरहरूमा, मसाज सेन्टरहरूमा दृष्टिविहीनहरूलाई पहिलो प्राथमिकतामा राखिन्छ। मसाज पार्लरहरू त यहाँ पनि खोलिरहेकै छन् र हाम्रा साथीहरूले काम पनि गरिरहेकै छन्। शारीरिक रूपमा अपाङ्गता भएका साथीहरूले अथवा दृष्टिविहीन साथीहरूले काम गर्नका लागि रिसेप्सनिस्टको, काउन्सिलरको यस्ता धेरै क्षेत्रहरूमा साथीहरू काम गरिरहेका छन्। सङ्गीतमा पनि हाम्रा साथीहरूको अथाह प्रतिभा छ। तर यसलाई राज्यले अलिकति बेवास्ता गरिरहेको, टेर पुच्छर नलगाइरहेको, नदेखिरहेको स्थिति हो के मन्त्रीज्यू? र तपाईँले भने जस्तै नागरिकतामा तपाईँको र मेरो नागरिकतामा एउटै छाप छ। त्यसकारण त्यस्तो अवस्थामा राज्यले जिम्मेवारी त लिनुपर्छ नि। राज्यको नागरिक त म पनि उत्तिकै हो जति तपाईँ हो। अर्को प्रश्न लिन्छु।
नमस्ते, म प्रेम लिम्बू। म चाहिँ सङ्गीत सम्बन्धी काम गर्ने भएर यही सङ्गीत सम्बन्धी नै प्रश्न गर्न चाहन्छु। रेडियो नेपाल, राष्ट्रिय प्रतिष्ठान अनि प्रज्ञा प्रतिष्ठान, नाटक तथा यो सङ्गीत प्रतिष्ठान यिनीहरूमा 5% आरक्षण छुट्याएको त होला, तर त्यो कागजमै सीमित भयो। अनि अर्को कुरा चाहिँ हाम्रो साथीहरू अब सबै सडकमा गाइराख्नु भएको छ। यो त मन्त्रीज्यूले पनि देखिराख्नु भयो होला, गाडीमा हिँड्दाखेरि प्रत्येक सडकमा प्रत्येक ठाउँमा गीत गाइरहेको हुन्छन्। अब यसलाई चाहिँ कुन तरिकाले हेर्नु भएको छ र यो गाउनेहरूलाई अलिक उत्कृष्ट ढङ्गले अब एक ठाउँमा कसरी समेट्ने विचार गर्नुभएको छ भनेर यही क्वेसन गर्न चाहन्छु। जवाफ लिन्छु मन्त्रीज्यू। हस्, धन्यवाद। अब उहाँहरूले अरू कुनै पनि विकल्प नपाएपछि उहाँहरू चाहिँ नि सडकमा गएर गाएर भए पनि पेट पाल्नु भएको छ। त्यो कुरो चाहिँ नि वास्तवमा राम्रो होइन। त्यसको जिम्मा यो राज्यको एउटा फेलियरको उदाहरण होइन मन्त्रीज्यू? फेलियर भन्दा राज्यले जिम्मा लिनुपर्छ। हजुर, त्यस्तो नागरिकहरूको जिम्मा, किनभने राज्यकै नागरिक हो र राज्यले जिम्मा लिनुपर्छ। त्यसमा के जिम्मा लिन सकिन्छ अहिलेसम्म नभएको, यसलाई चाहिँ नि सडक बालबालिका मुक्त गर्न हामी लागिरहेछौँ। बालबालिकाको सेक्टरमा मानव मुक्त, सडक मानव मुक्त भनेर कति चाहिँ नि संस्थाहरूले गर्न लागिरहेको अवस्था छ र त्यसलाई हाम्रो मन्त्रालयले नै बजेट दिइरहेको छ। मानव आश्रमहरू लागिरहेको छ। त्यस कारणले यो अपाङ्गता भएका व्यक्तिको सडकमा मुक्त हुने कार्यक्रम पनि ल्याउन जरुरी छ। त्यसमा मैले अहिले ठोस रूपमा यही गर्छु, यही हुन्छ होइन, कसरी गर्न सकिन्छ त्यसलाई छलफल गराएर के उपाय राज्यले गर्न सक्छ। मैले कहाँ घचकच्याउन, यथेष्ट मेरै मन्त्रालयमा मैले तपाईँलाई बजेटको कुरा सुनाएँ, यथेष्ट छैन। कहाँ पहल गर्न सकिन्छ त्यो पहल गर्ने एकदम जिम्मेवारी, प्रतिबद्धता म जनाउँछु। मैले कार्यक्रम टुङ्ग्याउँदै गर्दा एउटा प्रतिबद्धता तपाईँबाट चाहे। यो ब्याङ्कहरूले 21औं शताब्दीको जमानामा पनि दृष्टिविहीन व्यक्तिहरूलाई एटिएम दिन मान्दैनन्, मोबाइल ब्याङ्किङ दिन मान्दैनन् र यो बिमाको पोलिसीमा असाध्यै ठुलो विभेद छ मन्त्रीज्यू। सामान्य व्यक्तिले दुर्घटना हुँदाखेरि दोब्बर पाउँछ, हामीले चाहिँ त्यो दोब्बरको आधा लिनुपर्छ। खुल्ला भेदभाव, यो गैर कानुनी, यो संविधानको उल्लङ्घन हो। यो सम्बन्धमा मन्त्रीज्यूले अर्थ मन्त्रालयसँग पहल गर्नुहुन्छ? पक्कै गर्छु, लिखित दिनु होला मलाई। यहाँ महासङ्घको अध्यक्ष र के अरे चाहिँ भोजराजी सङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँहरू दुईजनाले सल्लाह गरेर यो कुराहरू चाहिँ पोइन्ट वाइज मलाई दिनु होला। पक्कै पनि मैले सक्ने मेरो मन्त्रालयबाट गर्छु, नसक्ने चाहिँ मैले पहल गर्छु, समन्वय गर्न पहल गर्छु, बजेट राख्न पहल गर्छु। र मेरो मन्त्रालय मध्येमा पनि यद्यपि म महिला हो, लामो समय महिलाको क्षेत्रमा पनि काम गरेर आएको हो, तर मेरो प्राथमिकता चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई बढी मात्रामा चाहिँ नि मेरो प्राथमिकता रहनेछ मन्त्रालयमा। र त्यो रोकिएको कार्यविधि पनि हामीले निकालेर छलफल गर्नेछौँ। त्यसलाई पनि सकेसम्म छिटो पास कसरी गर्न सकिन्छ, के परिमार्जन गर्नुपर्ने हुन्छ, त्यो गरेर पास गर्नको निमित्त म प्रतिबद्ध छु। हुन्छ, मन्त्रीज्यूको यो भनाइ सँगसँगै हामी बहस टुङ्ग्याउन गइरहेका छौँ। बहस टुङ्ग्याउँदै गर्दा, आजको बहस हामीले टुङ्ग्याउँदै गर्दा हाम्रा अब्जर्भर यानि कि पर्यवेक्षक भोजराज श्रेष्ठ सर हामीसँग हुनुहुन्छ। स्वावलम्बन जीवन पद्धति केन्द्रका अध्यक्ष हुनुहुन्छ, दिग्गज व्यक्ति, लामो समय काम गर्नुभएको छ अपाङ्गता उत्थानको क्षेत्रमा। उहाँको अत्यन्तै छोटो क्लोजिङ स्टेटमेन्ट लिएर बहस टुङ्ग्याउँछु। धन्यवाद। आजको लालमोहरमा मन्त्रीज्यू र राष्ट्रिय अपाङ्ग महासङ्घको अध्यक्षज्यू उपस्थित भएर जुन हाम्रा कुराहरू सुन्नुभयो, अपाङ्गता भएका व्यक्तिहरूको समस्यालाई चाहिँ जुन उजागर भयो, त्यसले पक्कै पनि आगामी दिनमा नयाँ योजना बनाउनलाई चाहिँ विशेष भूमिका खेल्छ भन्ने महसुस गरेको छु। अहिले सबै अपाङ्गता भएका व्यक्तिहरू इन्डिपेन्डेन्ट हुनलाई लालायित छन्, चाहना राख्छन्, तर यसको उपयुक्त वातावरण सृजना गर्न राज्य, समाज, परिवार सबैको दायित्व हो र मिडियाको त्योभन्दा ठुलो दायित्व हो। अपाङ्गता भएका व्यक्तिहरू स्वावलम्बन बन्न सक्दैन भन्ने दृष्टिकोण चेन्ज गर्नको लागि उपयुक्त वातावरण सृजना गरेर सहायक सामग्री, सहयोगी सेवा, भौतिक संरचना, आवास र रोजगार वा सामाजिक सुरक्षा, यो 5वटा कुराहरू प्रविधि सहित 5वटा कुरा भयो भने हाम्रो यहाँ भएका साथीहरू सबै इन्डिपेन्डेन्ट हुनसक्छ।
र उहाँहरूले जहाँ बसेर उनीहरूको लाई चाहिँ राम्रो हुन्छ, जीवन राम्रो चल्छ, त्यो ठाउँमा बस्ने वातावरण राज्यले मिलाउनुपर्छ, ताकि सामाजिक सुरक्षा भत्ता अपाङ्गता भएका व्यक्तिहरूले प्राप्त गर्नको लागि पनि दिपेन्द्र जस्तोले सर्वोच्चमा मुद्दा हालेर अहिले यो अवस्था आएको छ। सरकारलाई जिम्मेवारी बनाएर हामी नागरिक भइसकेपछि नागरिक हैसियत स्थापित गर्नको लागि हामीले 2062-63 को आन्दोलनमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गऱ्यौँ, जहाँ लगानी गरेपछि हामीलाई प्रतिफल मिल्छ कि भनेर। तर अहिलेसम्म त्यो प्रतिफल त्यति सन्तोषजनक रूपमा भएको छैन। नीति नियम बनेका छन्, त्यो कार्यान्वयन हुन सकेका छैन र आजको यो बहसले साँच्चै नै पूर्ण र अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूको अधिकारमा थप बल पुग्नेछ र माननीय मन्त्रीज्यूले व्यक्तिगत सहयोगी सेवा को लागि तालिम प्रदान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। त्यसै गरी सामाजिक सुरक्षा भत्ता पुनरावलोकन गरेर जसले पाउनुपर्ने हो उसलाई उपलब्ध गराउने र जसले नपाउनु पर्ने हो, जो दोहोरो सुविधा ल्याएछ त्यस्ता व्यक्तिहरूलाई चाहिँ अलिकति भनौँ त्यो चेन्ज गर्नुपर्ने अवस्था सबैबाट आएको छ। महासङ्घको अध्यक्ष र म बसेर 3-4 हामी धेरै भन्दैनौँ, गर्न सक्ने कामहरू र हुनै पर्ने कामहरू चाहिँ हामी तयार गरेर मन्त्रीज्यूलाई उपलब्ध गराउँछौँ। यसपटक आर्थिक वर्ष 2079-80 मा पूर्ण र अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई व्यक्तिगत सहयोगी सेवा मन्त्रालयमा रहेको कार्यविधि पारित गरिन्छ, एउटा प्रतिबद्धता। यसपटक आर्थिक वर्ष 79-80 मा पूर्ण र अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई व्यक्तिगत सहयोगी सेवाको लागि तालिम उपलब्ध गराइनेछ। उद्यम लक्षित कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूलाई प्राथमिकता दिइनेछ। साग सामग्री स्वदेशमै उत्पादन गर्न प्राथमिकताका साथ बजेट विनियोजन गरिनेछ। बैंक र बिमामा गरिने विभेद र भेदभाव रहित सेवा प्रवाह गर्न पहल गर्ने प्रतिबद्धता गर्दछु। आजको बहस टुङ्ग्याउन गइरहेका छौँ। बहसमा सहभागी भइदिनु भएकोमा मन्त्रीज्यू र राष्ट्रिय अपाङ्ग महासङ्घका अध्यक्ष मित्रलाल शर्मालाई धन्यवाद, हाम्रा अब्जर्भरलाई धन्यवाद, सहभागीहरूलाई विशेष धन्यवाद र दर्शकहरूलाई अझ विशेष धन्यवाद। अर्को साता अन्य अतिथि र अन्य विषयवस्तु लिएर उपस्थित हुने बाचा गर्दै सम्पूर्ण टिमका साथ लालमोहरको यो श्रृङ्खलाबाट रमेश प्रसाई आज्ञा चाहन्छ। नमस्कार।